हिस्टोरिकल जिम्मेवारी यति बेला हाम्रो काममा आएको छ, नेपालीहरूको काममा आएको छ। सधैँ गरी हामी असफल प्रयोगशालाका रूपमा चित्रित भएर नेपाली अथवा नेपाल नेपाललाई असफल प्रयोगशाला बनाइरह्यौँ, व्यवस्थाको विकल्प खोज्यौँ। अहिले हामीले एउटा सङ्घीय व्यवस्था मुलुकका निम्ति यो अहिले वास्तवमा चाहिँ हामीले यो व्यवस्थालाई असफल बनाउने छुट इतिहासले हामीलाई दिएको छैन। त्यसो हुँदाखेरि अब यो सङ्घीय व्यवस्थामा चाहिँ मिडियाहरू चाहिँ यो को भूमिका के हुनसक्छ, मिडियाहरूलाई सङ्घीय व्यवस्थामा चाहिँ कसरी सरकारले चाहिँ अगाडि बढाउनुपर्छ, र स्वयं मिडियाहरू यो व्यवस्था अनुकूल बन्नुपर्छ कि पर्दैन, यो विषयमा चाहिँ चिन्तन मनन गर्नुपर्ने, यो विषयमा बहस गर्नुपर्ने यो श्रृङ्खलामा एउटा श्रृङ्खला म आयोजकलाई धन्यवाद दिन चाहन्छु। यो एउटा श्रृङ्खला एउटा प्रारम्भ भएको छ, यो प्रारम्भ हो। यस्ता अनेक श्रृङ्खलाहरू चाहिँ वास्तवमा चाहिँ मञ्चन गर्न जरुरी छ, अनेकन श्रृङ्खलाहरू चाहिँ सम्पादन गर्न जरुरी छ। त्यसो हुँदाखेरि यो एउटा निष्कर्षमा बाँधै बाँधै जाए त तत्त्वबोध पनि भनिन्छ। यो एउटा चाहिँ संस्कृतमा यो सुप्रसिद्ध यो चाहिँ कोटेसन पनि हो। त्यसो हुँदाखेरि मतलब एउटा निष्कर्षमा छलफल बहसबाट एउटा निष्कर्षमा पुग्न सकिन्छ भन्ने लाग्छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो व्यवस्था जन्माउनको लागि तपाईँहरूले निर्वाह गरेको भूमिका त्यो अविस्मरणीय छ। नेपालका मिडियाहरूले पछिल्लो परिवर्तनमा खास गरी परिवर्तनका विभिन्न मोडहरूमा चाहिँ निर्वाह गरेका भूमिका लिपिबद्ध भएका छन्, तर पछिल्लो यो सङ्घीय व्यवस्था प्राप्तिका दौरानमा पनि यो दरमियानमा पनि मिडियाहरूले निर्वाह गरेको भूमिका महत्त्वपूर्ण छ। त्यसो हुँदाखेरि मिडियाले सङ्घीयता जन्माउनका निम्ति जसरी चाहिँ तपाईँको सुडेनीको भूमिका निर्वाह गरेको, अहिले यो व्यवस्थालाई सुदृढ गर्नको लागि यो व्यवस्था नेपालमा निर्विकल्प व्यवस्था भन्ने कुरा स्थापित गर्नको लागि पनि मिडियाहरूले आफूलाई सङ्घीय व्यवस्थाले डिमान्ड गरेको भूमिकामा चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्छ। र फेरि यो आचरण खास गरी सङ्घीय व्यवस्था अनुकूलको व्यवहार आचरण र दृष्टिकोण पनि निर्माण गर्न जरुरी छ। हिजो कुनै बेला नेपालका मिडियाहरू हामी सबैलाई थाहा छन् मिडिया कर्मीहरू पनि सुरक्षित नहुने स्थिति पनि थियो, जनताका आवाजहरूलाई व्यक्त गर्दाखेरि उहाँहरू चाहिँ जेल बस्नुपर्ने, मृत्युको मुखमा चाहिँ पुग्नुपर्ने, अकाल मृत्युवरण गर्नुपर्ने एउटा तितो विगत पनि छ। त्यसो हुँदाखेरि अहिले यहाँसम्म आइपुग्दाखेरि पनि अघि हाम्रो यो पूर्ववक्ता व्यक्तित्वहरूले राख्नुभयो, यहाँसम्म आइपुग्दाखेरि पनि सुरक्षाको पनि केही समस्याहरू छन्। विभिन्न फोरमहरूमा पत्रकारहरूले अनुसन्धानमूलक म्याटरहरू विषयवस्तुहरू प्रकाशन प्रसारण गर्दाखेरि व्यक्तिगत रूपमा चाहिँ थ्रेट आउने र विस्थापित हुनुपर्ने पीडा पनि पोखिरहनु भएको छ। म तपाईँलाई सुनौँ, अमेरिकामा पनि ट्रम्प तपाईँले हेर्नु भएको छ होला, मैले अस्ति पनि एउटा प्रसङ्ग राखेका थिएँ, त्यो सिएनएनको पत्रकारको सिधै चाहिँ बोलिरहँदाखेरि माइक खोज्ने स्थिति, माइक खोजिसकेपछि पनि भनौँ पुरै लाइभ विश्वव्यापी रूपमा चाहिँ तपाईँको लाइभ चाहिँ तपाईँको प्रसारण भइरहेको छ। भनेपछि अब तिमीलाई सिएनएनले पत्रकार बनाएकोमा पश्चाताप गर्नुपर्ने हुन्छ भनेर ट्रम्पले बोल्ने, र त्यति मात्रै होइन चाहिँ तपाईँको उसको चाहिँ पास खोज्ने सम्म पनि भयो भनौँ न। त्यो भनेपछि अझ गुप्त रूपमा पत्रकारहरूमाथि मनोवैज्ञानिक र शारीरिक अहिले पनि चाहिँ तपाईँको पीडाहरू ठेक्नु परिरहेको स्थिति छ। सौन्दर्य सङ्घीय व्यवस्थाको लोकतन्त्रको सौन्दर्यलाई चाहिँ जीवित राखिरहन सक्छ। त्यसो भए हुनाले मिडियाको प्रमोसन हाम्रो चाहिँ जिम्मेवारी, यहाँ अब
तपाईँहरूलाई थाहै छ, हामीले चाहिँ पत्रकार स्वास्थ्य बिमा, दुर्घटना बिमा भनौँ, दुर्घटना बिमा पनि कार्यक्रमहरू चाहिँ लागू गरेका छौँ। अब हामी त्यस्तै गरेर चाहिँ पत्रकार चाहिँ छात्रवृत्ति कार्यक्रम चाहिँ हामी चाहिँ त्यो कार्यान्वयनमा ल्याउँदैछौँ। अब संचार प्रतिष्ठान पनि स्थापना गर्ने हामी चाहिँ अहिले यो दौरानमा छौँ। त्यसै गरेर यो प्रसारण ऐन पनि पारित भइसकेको छ। अब त्यसो हुँदाखेरि अब सरकारले अझै लोक कल्याणकारी खास गरिकन विज्ञापन नीति पनि अब हामी चाहिँ तपाईँको अब पारित गर्ने गरिकन अगाडि बढ्छौँ, सरकार चाहिँ अगाडि बढ्छ। र विज्ञापनको ठुलो हिस्सा चाहिँ तपाईँको बाहिर चाहिँ प्रदेश बाहिर गइरहेको स्थिति पनि छ। यसलाई चाहिँ प्रदेशका मिडियाहरूको प्रवर्धनमा कसरी चाहिँ तपाईँको यसलाई चाहिँ मोबिलाइजेसन गर्ने, यो विषयमा चाहिँ हामी छलफल पनि गरौँला, तपाईँ हामी छलफल गरौँला। त्यसो हुँदाखेरि अब यो सङ्घीयतामा चाहिँ मिडिया सङ्घीय व्यवस्थालाई सुदृढ गर्नुको लागि, प्रभावकारी तुल्याउनको लागि, यो व्यवस्थालाई निर्विकल्प व्यवस्था भन्ने कुरा भन्ने मान्यतालाई स्थापित गर्नका लागि, त्यो कुरालाई हामीले चाहिँ स्थापित गर्नुको लागि मिडियाहरूको चाहिँ अहम भूमिका रहेको छ भन्ने मलाई लाग्छ। हामीले हेऱ्यौँ हिजो वास्तवमा मिडिया, हिजोका मिडिया, सङ्घीयता पूर्वका मिडिया प्रदेशमा मिडिया कर्मीहरू, मिडिया हाउसहरू र सङ्घीयता प्राप्ति पछिका मिडिया कर्मी, मिडिया हाउसको चाहिँ तपाईँको स्थिति धेरै फरक छ। अब यो पनि वास्तवमा चाहिँ जसरी हामी यसरी छलफल गर्ने स्थितिमा पुगेका छौँ श्रृङ्खलामा, यो पनि हिजो भएको भए सम्भव हुँदैन, तर आज त्यो सम्भव भएको छ भने चाहिँ मतलब काठमाडौँकै रिपोर्टर्स क्लबकै अथवा त्यस्तो कुनै क्लबहरूकै स्टाइलमा चाहिँ हामी यहाँ कार्यक्रम गर्न सक्षम भएका छौँ। वास्तव यसले पनि के देखाउँछ भने सङ्घीयतामा मिडियाहरू फस्काइरहेका छन्, मिडियाहरूको प्रवर्धन भइरहेको छ, मिडिया कर्मीहरू सक्षम भन्दै गइरहेका छन्, मिडिया चाहिँ इन्डस्ट्रीका रूपमा चाहिँ स्थापित हुँदै प्रोभिन्सियल लेभलमा पनि गइरहेको छ। र मिडिया कर्मीहरूको न्युज हामी कहिले हेर्छौँ, उहाँहरूको स्तर र विषयवस्तुको उठान हेर्दाखेरि चाहिँ तपाईँको हिजोभन्दा गुणात्मक ढङ्गले चाहिँ भिन्न छ। हामीलाई पनि कहिले कहिले प्राउड लाग्छ उहाँहरूको चाहिँ, मतलब त्यो स्टोरी चाहिँ तपाईँको उहाँहरूको लेखन फिचरहरूदेखि लिएर, फिचर न्युजदेखि लिएर ब्यानर न्युजहरू, त्यस पछाडि उहाँहरूका सम्पादकीयहरू न्युजहरू, यो सबै हेर्दाखेरि यो एक प्रकारले राजधानीका मिडियाहरू, प्रोभिन्सियल लेभलका मिडिया हुन् भन्ने एउटा स्तर चाहिँ बेहिचकिचाड चाहिँ भन्न सक्ने त्यो स्तर चाहिँ मेन्टेन गरेको हामीलाई पनि अनुभूति हुन्छ। तर हिजो ठ्याक्कै यो स्तरमा चाहिँ मिडियाहरू डेभलप हुन सकिरहेको छैन, त्यो सिकारु अहिले अलिक बढी प्रोफेसनल देखिनु भएको छ। त्यहाँ क्रियाशील जर्नालिस्टहरू, यहाँ चाहिँ मिडिया हाउसहरू, जस्तो मतलब अहिले हेर्ने हो भने अब यो देउती टेलिभिजन, प्रणाली पत्र लगायतका चाहिँ तपाईँ यहाँका प्रोभिन्सियल लेभलका, अर्को अब सुनगाबा त पहिल्यै स्थापित थियो, भनेपछि अब मिडिया हाउसहरू पनि अलिकति चाहिँ तपाईँको संस्थागत हुने, आफूलाई प्रभावकारी ढङ्गले प्रस्तुत गर्न सक्ने र चाहिँ मिडियाहरूका न्युजहरू अहिले जस्तो प्रोभिन्सियल लेभलबाट प्रकाशित न्युजहरूले पनि एउटा हलचल चाहिँ तपाईँ समाजमा एउटा चाहिँ हलचल ल्याइदिएको र सरकारलाई पनि चाहिँ तपाईँको एकदम सोच्न बाध्य बनाइदिएको, अख्तियारको पनि चाहिँ तपाईँको त्यो सूचनाको स्रोत बनेको, आधिकारिक सूचनाको स्रोत बनेको, त्यो सबैबाट हेर्दाखेरि प्रोभिन्सियल लेभलमा स्थापित मिडियाहरू, क्रियाशील पत्रकारहरू गुणात्मक ढङ्गले आफूलाई चाहिँ विकास गरेको अनुभूति चाहिँ भइरहेका छ सरकारलाई पनि। सरकारले पनि हिजोभन्दा वास्तवमा अहिले प्रोभिन्सियल सरकारले पनि आफ्नो सूचनाको एउटा महत्त्वपूर्ण स्रोतका रूपमा सरकारका कार्यक्रमहरू इम्प्लिमेन्ट कसरी भइरहेका छन्, करप्सन भइरहेछ कि कार्यक्रम इम्प्लिमेन्टको सवालमा, र त्यस्तै गरेर चाहिँ तपाईँको कुन योजना आवश्यक छ प्रदेश सरकारको प्लानिङमा पनि चाहिँ तपाईँको कुन चाहिँ तपाईँको क्षेत्र प्राथमिकतामा राख्नुपर्दछ, यी यावत विषयवस्तुमा चाहिँ त्यो पत्रकारिताले प्रोभिन्सियल स्तरको यो प्रादेशिक स्तरको पत्रकारिताले चाहिँ निकै योगदान गरेको चाहिँ अनुभूति मलाई गहिरो ढङ्गले भित्रैदेखि चाहिँ भएको छ। त्यसो राष्ट्रिय स्तरमै पनि चाहिँ तपाईँ हस्तक्षेपकारी ढङ्गले अगाडि बढ्न सक्ने एउटा मिडिया कर्मीका रूपमा स्थापित गर्ने हाम्रो चुनौतीको विषय हो। त्यसो हुँदाखेरि सम्भावना पनि छ तपाईँ पत्रकार साथीहरूको जो सक्षमता हेर्दाखेरि तपाईँहरू राष्ट्रिय रूपमै पनि हस्तक्षेपकारी ढङ्गले